नमस्कार शोभा त्रिपाठी भर्खर यहां भिडियो में हम हाईलाइफ फूड का चेयरमैन अंबिका प्रसाद पौड़े सर को उपस्थिति रहें हाईलाइफ फूड का संचालक पंकज गेवालिसरको उपस्थिति रहेको छ हाई लाइफ फूड़का परिवार बजार प्रतिनिधिज्यूहरूको यस हलमा उपस्थिति रहेको छ यतिखेर हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ हाई लाइफ पेजबाट साझा पाना अनलाइनबाट उत्तर दर्पणबाट जनता टाइम्सबाट अर्थतन्त्रबाट त्यसै गरी नेपाली पत्रबाट भने दैनिक नेपाल र रेडियो हर्पलमा हामीलाई हामी छौ हाई लाइफ लक्की ड्रमा यतिखेर रा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त टेलिभिजनहरूको पनि उपस्थिति रहेको छ भने पत्रकार महोदय र अनलाइन मिडियाका साथीहरूको पनि उपस्थिति रहेको महानुभावलाई हार्दिक स्वागत गर्न अंठावन्न साल देखि को यो उद्योगले पहिला महिमा ब्रांड बाो उत्पादन शुरू करते आई थी अहिले विगत चार वर्ष देखि हाईलाइफ ब्रांड बाट स्वदेशी उत्पादन प्राथमिकता दिए स्वदेश तथा विदेशमा में हाईलाइफ ब्रांड का विभिन्न खाद्य वस्तु तो बिक्री वितरण करते आई धरें कम समय आइलाइफ ब्रान्डले नेपाली मन जित्न सफल भएको छ मन पनि कसरी नजितोस् बिहान उठेदेखिको राति सुत्ने बेलासम्मका हरेक ब्रान्डहरू हामीले हाई लाइफमा भेट्छौँ जस्तै बिहान उठ्ने बित्तिकै हामीलाई ब्रेकफास्ट चाहिन्छ चा। ब्रेकफास्टमा के के चाहिन्छ चा। सम्पूर्ण ब्रान्ड हामीले चाहिँ हाई लाइफ ब्रान्डभित्र नै फेला पार्छौँ त्यसै गरी हाम्रो भान्सामा प्रयोग हुने तेल लगायत विभिन्न खाद्य वस्तुहरू पनि हामीले हाई लाइफमा प्राप्त गर्न सक्छौँ त्यसै गरी दिउँसो हामीलाई चिजबल्स खान मन लाग्यो हो होइन विभिन्न ब्रान्डका सामानहरू पनि हामीले हाई लाइफमा नै भेटाउँछौँ भने रात्रिकालीन समयमा पनि हामीलाई हाई लाइफ स्वस्थकर जीवन बिताउनको लागि हाई लाइफ ब्रान्ड नै हामी रोजिरहेका हुन्छौँ तपाईँ जस्तै मेरै घरमा पनि हाई लाइफ ब्रान्डका सबै सामानहरू छन् त्यसैले हाई लाइफले छोटो समयमा नेपालीहरूको मन जित्न सफल भएको छ त्यो कारणले पनि हाई लाइफले आज अ लकी ड्र गर्दैछ लकी ड्र मार्फत धेरैजना साथीहरूलाई थाहा पनि होला जसले चाहिँ व्यापार गरिराख्नु भएको छ व्यापारीहरू विक्रेता हुनुहुन्छ विक्रेताहरूलाई थाहा पनि छ कि आज हाई लाइफ लकी लकी ड्र मार्फत चाहिँ हामीले के कस्तो प्राइजहरू पाउँदैछौँ सुरक्षित त छ होला तपाईँसँग नम्बरहरू आज हामी लकी ड्र मार्फत तपाईँलाई ठुला ठुला धन राशिका सामग्रीहरू प्रदान गर्दैछौँ आज प्रदान होइन हामी घोषणा गर्दैछौँ प्रदान केही समय पश्चात हामी गर्नेछौँ यहाँहरूलाई अवगत छ जस्तै प्रथम पुरस्कारको लागि दुईजना भाग्यशाली विजेतालाई पल्सर एक सय पचास सीसी बाइक हामी आज घोषणा गर्नेछौ दोस्रो पुरस्कार प्राप्त गर्नुहुनेछ आज हामी घोषणा गर्दैछौ दुईजना भाग्यशाली विजेतालाई होन्डा डियो स्कुटर प्राप्त गर्नुहुनेछ आज हामी घोषणा गर्दैछौँ नम्बर लिएर बस्नुलाई हामी प्रत्यक्ष प्रसारणमा यतिखेर छौ एकछिनपछि हामी तपाईको नम्बर घोषणा गर्नेछौ कुपन मार्फत तेस्रो पुरस्कार दुईजना भाग्यशाली विजेतालाई एलजी एसी एक टन आज हामी घोषणा गर्दैछौ चौथो पुरस्कार रहेको छ दुईजना भाग्यशाली विजेताहरूलाई स्यामसङ फ्रिज रहेको छ है दुई सय त्रिपन्न लिटरको त्यसै गरी पाँचौ पुरस्कार भने तीनजना भाग्यशाली विजेतालाई ो ल्यापटप रहेको छ त्यसै गरी सान्तना पुरस्कार दसजनाले प्राप्त गर्नुहुनेछ दसजना भाग्यशाली विजेतालाई हाई लाइट कुरुम कुरुम चिउरा केजीको एक एक कार्टुन हामी आज घोषणा गर्दैछौ हामी छौँ औपचारिक कार्यक्रममा हामीलाई विभिन्न अनलाइन मिडियाहरूले यतिखेर प्रत्यक्ष प्रसारण गरिराख्नु भएको छ अहिले पेजसँगै थुप्रै अनलाइन मिडियाबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ व्यापार पनि गर्दै गर्नुहोला अनि नम्बर पनि हेर्दै गर्नुहोला सबैभन्दा पहिला हामी सान्तवना पुरस्कारतर्फ लाग्दैछौ सान्वना पुरस्कारको लागि बजार प्रतिनिधि अनिसा रावत्यूलाई यतिखेर म डासतर्फ आमन्त्रित गर्दछु अनिसा रातज्यू यहाँलाई यहाँले पाँचवटा कुपन निकाल्नु पर्ने हुनेछ पाँचवटा नम्बर म यहाँहरूलाई जानकारी गराउने छु उहाँले एउटा एउटा कुपन मलाई दिँदै गर्नुहुन्छ एउटा एउटा म नम्बर घोषणा गर्दै जानेछु हाम्रो बजार प्रतिनिधितर्फ हुनुहुन्छ अनिसा रावज्यू यहाँलाई म ड्यासर्फ आमन्त्रित गर्दछु अब यो कुपनलाई तलमाथि गर्नु होला सबैभन्दा पहिला त्यसपछि एउटा एउटा कुपन निकाल्दै पाँचवटा कुपन तपाईँको हातमा रहेको छ पाँचवटा कुपनको म नम्बर भन्ने होला सबैभन्दा पहिला एउटा दिनुहोस् मलाई एउटा मात्र निकाल्नुहोस् कुपन निकालिसक्नु भएको छ हाम्रो अनिसा राज्यूले नम्बर भने म भन्दैछु है नम्बर घोषणा गर्दैछु हातमा नम्बर लिएर बस्नुहोला साथीहरू सान्त्वना पुरस्कारमा जाँदैछौँ है हामी एघार त्रिपन्न अठत्तर एघार त्रिपन्न अठहत्तर पहिलो नम्बर रहेको छ टिपेर राख्नुहोला अब दोस्रो कुपन निकालेर मलाई दिनुहोला दसजनाले पाउनुहुनेछ अघि पनि भने मैले सान्त्वना पुरस्कार अब म दोस्रो नम्बरतर्फ जाँदैछु अर्को नम्बर रहेको छ बाह्र अगाडि बाह्र हेर्नुभयो बाह्र बह चालिस दोस्रो कुपन अब तेस्रो कुपन निकालेर मलाई दिनुहोला तेस्रो कुपन पनि निकालेर मलाई दिइसक्नु भएको छ नम्बर रहेको छ अठार सत्ताइस बैसठी अठार सत्ताइस बैसठी तेस्रो नम्बर निकालिसकेका छौँ हामी यतिखेर सान्तोना पुरस्कारमा छौँ है अनि साजी मलाई अब चौथो कुपन होला चौथो कुपनको नम्बर पनि <laughs> नम्बर पनि सानो छ ठिकै छ म छु सुरक्षित रूपमा मैले कुपन हेरि पनि राखेको छु सुरक्षित रूपमा कुपन राखि पनि राखेको छु है चौथो कुपन रहेको छ सान्तवना पुरस्कारको लागि पन्ध्र त्रिरासी चौरानब्बे पन्ध्र तिरासी चौरानब्बे नम्बर रहेको छ यो भने सान्तना पुरस्कारको चौथो नम्बरको घोषणा गरिसकेकी छु मैले है अब पाँचौँ पाँचौँ कुपन कसले हात पार्नु भएको छ नम्बर सानो छ सा। जुम गर्नुपर्छ होला <laughs> अब मैले नम्बर भन्दैछु दस एक्काउन्न सोह्र दस एकाउन्न सोह्र नम्बर सान्वना पुरस्कार पाँचौ नम्बर मैले घोषणा गरिसकेकी छु धेरै धेरै धन्यवाद अनि सासा रावज्यू यहाँलाई त्यसै गरी बजार प्रतिनिधि सविता पराजुली यहाँलाई म ड्यासतर्फ आमन्त्रित गर्दछु अब पाँचवटा कुपन यहाँले निकाल्नु पर्ने हुन्छ सान्वना पुरस्कार पाँचजनाको नम्बर मैले घोषणा गर्नेछु पाँचवटा नम्बर हामीसँग सुरक्षित रहेको छ है दसजनाले पाउनुहुनेछ सान्त्वना पुरस्कार अब पाँचवटा लकी ड्र भने मलाई सविता पराजुलेज्यूले दिनुहुनेछ नम्बर घोषणा मैले गर्नेछु तल पनि हात पुर्याउनु पर्छ है फेरि तलको साथीहरूले फेरि ओहो मेरो नम्बर त तल परेछ भन्नु होला ओके okay, पहिलो यो छैटौँ हाम्रो सविताजीले दिनुभएको कुपन चाहिँ पहिलो भयो तर लकी ड्र छैटौँ हो यो दसजनाले प्राप्त गर्नुहुनेछ एकैछिन है मैले नम्बर भन्नेछु छु त्यसपछि तपाईँ खोतल्दै गर्नुहोला चौध उनासी अडतिस चौध उनासी अडतिस नम्बर जसको रहेको छ उहाँले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ यो भने छैटौ नम्बर रहेको छ सान्त्वना दसजनाले पुरस्कार प्राप्त गर्नुहुनेछ अब दोस्रो सविताजीले दोस्रो दिदी हुनुहुन्छ मेरो हातमा पा भने पाँचौं छैटौं सातौं रहेको छ सातौँ नम्बर अब मैले भन्ने छु दस अन्ठानब्बे अडचालिस दस अन्ठानब्बे अडचालिस नम्बरको कसको रहेको छ वहाँ विजेता हुनुभएको छ सान्वनातर्फ यो सातौँ नम्बर हो अब आठौँतर्फ लागे म हामी सान्त्वना पुरस्कार हाई लाइफ लक्की ड्रमा छौँ यतिखेर सान्वनाबाट सुरुवात गर्दैछौँ आठौँ नम्बरको लक्की ड्र मार्फत विजेता हुनुभएको छ सोह्र पैतिस सन्तानब्बे सोह्र पैँतिस सन्तानब्बे नम्बर रहेको छ यो आठौँ नम्बरको विजेता हुनुहुन्छ मतलब सान्त्वना पुरस्कारभित्रको आठौँ नम्बर रहेको छ अब म लागे नभौँ दस नम्बरसम्म रहेको छ है सान्वना पुरस्कार पहिला तपाईँ होला नम्बर त्यसपछि मैले घोषणा गर्नेछु हाम्रो सविता पराजुले जुले मलाई दिइरहनु भएको छ अब अन्तिम है एकैछिन है सविताजी यो नभौँ रहेको छ अब दसौँतर्फ लाग्छौँ छब्बिस सन्तानब्बे एकहत्तर नम्बर रहेको छ है नौ नम्बर छब्बिस सन्तानब्बे एकहत्तर अब म सान्त्वना पुरस्कारको दसौँ नम्बरको लकी ड्रतर्फ लाग्दैछु ध्यान दिएर हेर्नुहोला दसौँ नम्बरमा को हुनुहुन्छ लकी सान्वनातर्फ अब मैले नम्बर भन्ने छु ध्यान दिएर सुन्नुहोला बाह्र अठहत्तर उनानब्बे बाह्र अठहत्तर उनानब्बे नम्बर दसौँमा हुनुहुन्छ सान्वना पुरस्कारको घोषणा यानि कि लकी ड्रको नम्बर घोषणा हामीले गरिसकेका छौँ धेरै धेरै धन्यवाद सविता पराजुलीज्यू यहाँलाई यथा स्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु यो दसवटा नम्बर मसँग सुरक्षित रहेको छ यो नम्बर फेरि तपाईँलाई हामीले हाई लाइफ पेज मार्फत पनि राख्नेछौँ लाइभ हेर्दै हुनुहुन्छ ला मेरो नम्बर कहाँ पुग्यो भनेर लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँका नम्बरहरू पुनः हामी दोहोऱ्याएर राख्नेछौँ दसवटै हामीले चाहिँ सान्वना पुरस्कार मार्फत नम्बर घोषणा गरिसकेका छौँ प्राप्त गर्नुहुनेछ कि यो त तपाईँलाई जानकारी छँदै नै छ पुनः एकपटक भन्ने छु सान्तना पुरस्कार भाग्यशाली विजेतालाई हाई लाइफ कुरुम कुरुम चिउरा केजीको एक एक कार्टुन प्राप्त गरिसक्नु भएको छ हामीले घोषणा गरिसकेका छौँ नम्बर हेर्नुहोला अब हामी पाँचौँ पुरस्कार तर्फ लाग्दैछौँ पाँचौ पुरस्कारमा प्राप्त गर्नुहुनेछ आज घोषणा हामी गर्दैछौँ तिनजना भाग्यशाली विजेताहरूलाई लेनोभो ल्यापटप रहेको छ है लेनोभो ल्यापटपको कसले प्राप्त गर्नुभएको छ यो भने हामी लक्की ड्र मार्फत घोषणा गर्नेछौँ म डासतर्फ आमन्त्रित गर्न चाहन्छु हाम्रो एरिया सेल्सम्यान नै हुनुहुन्छ बजार प्रतिनिधिज्यू नै हुनुहुन्छ सजिता पराजुलीज्यू यहाँलाई म डासतर्फ आइदिनु हुन अनुरोध गर्दछु यहाँले दुईवटा कुपन पाँचौँ पुरस्कारमा तिनजना भाग्यशाली विजेता हुनुहुँदो रहेछ उहाँले चाहिँ लेनोभो ल्यापटप प्राप्त गर्नुहुनेछ हामी नम्बर घोषणा गर्दैछौँ ध्यान दिएर हेर्नुहोला तिनजना भाग्यशाली विजेताहरू को को हुनुहुन्छ हाम्रो सजिता म्यामले नम्बर मजाले घोल्दै हुनुहुन्छ कसैलाई पनि उहाँले चाहिँ भेदभाव गर्नुहुन्न किनभने निकै नै मेहनत पनि गरिरहनु भएको छ है लाइभ हेरिराख्नु भएका साथीहरूले हेरिराख्नु भएको छ धेरै मेहनत रहेको छ <laughs> अब मलाई एउटा कुपन दिनु होला म नम्बर घोषणा गर्नेछु ध्यान दिएर हेर्नु होला मैले नम्बर हेरेकी छैन मलाई सजिता म्यामले नम्बर दिनु भएको छ कसले ल्यापटप प्राप्त गर्नु भएको छ तिनजना भाग्यशाली हुनुहुन्छ है अब म नम्बर घोषणा गर्नेछु नम्बर रहेको छ चौध त्रिसठी पन्ध्र चौध त्रिसठी पन्ध्र पाँचौँ नम्बरको विजेता हुनुहुन्छ तपाईँले के प्राप्त गर्नुभएको छ हामीले आज घोषणा गरिरहेका छौँ नम्बर हेर्नुहोला ध्यान दिएर चौध त्रिसठी पन्ध्र रहेको छ यो भने पाँचौँ विजेता हुनुहुन्छ तिनजना हुनुहुन्छ पहिलो नम्बर अब दोस्रो नम्बरको कुपन मलाई दिनुहोला ध्यान दिएर नम्बर हेर्नुहोला व्यापार पनि गर्दै गर्नुहोला लाइभ हेरिराख्नुभएका साथीहरूले व्यापारी साथीले अझै धेरै व्यापार गर्नुहोला किनभने यति धेरै धेरै पुरस्कारहरू तपाईँको रहेको छ जुन हामी आज लकी ड्र मार्फत घोषणा गरिरहेका छौँ यतिखेर हामी सान्त्वनापछि पाँचौँ पुरस्कार तिनजना जसले प्राप्त गर्नुहुनेछ लेनोभो ल्यापटप नम्बर म भन्दैछु दोस्रो नम्बर बाह्र बयालिस चौवालिस बाह्र बयालिस चौवालिस रहेको छ दोस्रो नम्बर जसले पाँचौँ पुरस्कार होइन विजेताले लेनोभो ल्यापटप प्राप्त गर्नुहुनेछ है अब तेस्रो भाग्यशाली मित्र को हुनुहुन्छ तेस्रो भाग्यशाली विजेता को हुनुहुन्छ तेस्रो भाग्यशाली विजेता को हुनुहुनेछ पहिला नम्बर क्लोज गर्नुहोला त्यसपछि मैले पढ्नेछु दस बाहन्न चौध दस बाहन्न चौध तपाईँ भित्रभित्र उभ्रिराख्नु भएको छ होला तपाईँलाई हामीले महसुस गरिरहेछौँ वा मैले त लेदोमो ल्यापटप प्राप्त गरेँ भन्दै हुनुहुन्छ होला हार्दिक बधाई तिनैजनालाई अघि सान्तवना पुरस्कार प्राप्त गर्नुहुने दसैँजनालाई हार्दिक बधाई अहिले तिनजना भाग्यशाली पाँचौँ पुरस्कार रहेको थियो हाम्रो विजेता तिनजनाको नम्बर घोषणा गरिसकेका छौँ लेनोभो ल्यापटप तपाईँले प्राप्त गर्नुभएको छ तपाईँलाई हार्दिक बधाई कङ्ग्रेचुलेसन धेरै धेरै धन्यवाद सजिता पराजुली म्याम यथास्थानमै बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु अब हामी लाग्दैछौँ यहाँलाई अवगत होला हामीले यतिखेर हाई लाइभ पेजबाट पनि प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ पानाबाट पनि हामी लाइभमा जोडिरहेका छौँ अनलाइन साजापाना अनलाइन सँगै उत्तर दर्पणमा पनि हामी लाइभमा छौँ जनता टाइम्समा पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ अर्थतन्त्रबाट पनि हामी प्रत्यक्ष प्रसारणमा छौँ भने नेपाली पत्र दैनिक नेपाल र रेडियो हर्पल सँगै विभिन्न टेलिभिजनहरूबाट पाल्नुभएका सम्पूर्ण पत्रकार महोदयलाई पुनः एकपटक स्वागत गर्दै अब चौथो पुरस्कारतर्फ हामी जाँदैछौँ चौथो पुरस्कारको हामी लकी ड्र बाट नम्बर घोषणा चौथो पुरस्कार प्राप्त गर्नुहुनेछ भाग्यशाली दुईजनाहरू हुनुहुन्छ जसले फ्रिज लिटर प्राप्त गर्नुहुनेछ प्रिज दुई सय त्रिपन्न लिटर कसले प्राप्त गर्नुहुनेछ दुईजना भाग्यशाली मित्र दुईजना भाग्यशाली विजेतालाई घोषणा गरिदिनु गरिदिनुहुनको लागि म डाँसतर्फ आमन्त्रित गर्न चाहन्छु इकोनोमिक सोसाइटीका अध्यक्ष राजाराम श्रेष्ठ सर राजाराम श्रेष्ठ सरलाई म कुपन निकाल्नको लागि ड्यासतर्फ आमन्त्रित गर्दछु चौथो पुरस्कारको लागि हाम्रो इकोनोमिक सोसाइटीका अध्यक्ष राजा राम श्रेष्ठ सरले, सर सरले कुपन निकाल्दै हुनुहुन्छ दुईजना भाग्यशाली मित्र को को पढ्नु भएको छ अब हामी नम्बर घोषणा गर्दैछौँ ध्यान दिएर हेर्नुलाई नम्बर पढेकी छैन मैले पहिला तपाईँले हेर्नुहोस् त्यसपछि मैले भन्दैछु को विजेता हुनुहुन्छ कसले स्यामसङ फ्रिज दुई सय त्रिपन्न लिटर प्राप्त गर्नुहुनेछ दुईजना भाग्यशाली मित्र हुनुहुन्छ यसमा जसले चौथो पुरस्कार नम्बर भन्दैछु ध्यान दिएर सुन्नुहोला सत्र तेत्तिस एक्कासी सत्र तेत्तिस एक्कासी ल है कसले प्राप्त गर्नुभयो यति राम्रो फ्रिज रहेको छ कि दुईजना भाग्यशाली मित्रले चौथो पुरस्कारबाट प्राप्त गर्नुहुनेछ अब म फेरि पनि हाम्रो Uh, सर राजाराम सरलाई अर्को कुपन निकालिसक्नु भएको छ हामी चौथो पुरस्कारतर्फ छौँ यो नम्बर ध्यान दिएर हेर्नुहोला को विजेता हुनुहुन्छ को भाग्यशाली हुनुहुन्छ कसले प्राप्त गर्नुभएको छ स्यामसङ फ्रिज दुई सय त्रिपन्न लिटरको यो दोस्रो भाग्यशाली विजेताको हुनुहुन्छ नम्बर पढ्नेछु ध्यान दिएर हेर्नुहोला दस चालिस अठासी कस्तो राम्रो नम्बर छ दस चालिस अठासी जसले प्राप्त गर्नुभएको छ चौथो पुरस्कार दुईजना भाग्यशाली मित्र धेरै धेरै बधाई छ कंग्रेचुलेसन यहाँलाई दुईजना भाग्यशाली मित्र दुईजना भाग्यशाली विजेताले पाउनु भएको छ स्यामसम फ्रिज दुई सय त्रिपन्न लिटरको हार्दिक बधाई छ धेरै धेरै धन्यवाद राजाराम श्रेष्ठ सरलाई यथा बसिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु अब हामी लाग्दैछौँ तेस्रो पुरस्कार वा तेस्रो पुरस्कार निकै ठुलो रहेको छ दुईजना भाग्यशाली विजेता हुनुहुन्छ है तेस्रो पुरस्कारको लागि एलजी एसी एक टन एलजी एसी टन प्राप्त गर्नुहुनेछ दुईजना भाग्यशाली विजेताले जसको लागि म कुपन निकाल्नको लागि कारोबार दैनिकका पत्रकार दिपिन्द्र थापा सरलाई ड्यासमा आमन्त्रित गर्दछु हाम्रो यही उपस्थित हुनुभएका पत्रकार महोदय साथीहरू हुनुहुन्छ उहाँहरूले नै घोषणा गरिराख्नु भएको छ बजार प्रतिनिधिज्यू हुनुहुन्छ उहाँहरूले नै घोषणा गरिराख्नु भएको छ कारोबार दैनिकका पत्रकार दिपेन्द्र थापा सरले यतिखेर तेस्रो पुरस्कार विजेताको नम्बर घोषणा गर्नको लागि कुपन निकाल्दै हुनुहुन्छ है को हुनुहुन्छ दुईजना भाग्यशाली विजेता जसले एलजी एसी एक टन प्राप्त गर्नुहुनेछ नम्बर ध्यान दिएर हेर्नु होला मैले नम्बर पढेकी छैन त्यसपछि म तपाईँको नम्बर पढ्नेछु हेर्नुभयो विजेता हुनुहुन्छ तेस्रो पुरस्कारको भाग्यशाली विजेता हुनुहुन्छ पन्ध्र बाह्र पच्चिस नम्बर पन्ध्र बाह्र पच्चिस नम्बर विजेता हुनुहुन्छ जसले प्राप्त गर्नुभएको छ एलजीएससी एक टन अब फेरि कुपन निकाल्नको लागि म सरलाई अनुरोध गर्दछु दोस्रो भाग्यशाली विजेता को हुनुहुन्छ जसले एलजी एसी एक टन जित्नु भएको छ सा। विजेता साथी को हुनुहुन्छ अब दोस्रो कुपनको नम्बरको घोषणा हामी गर्दैछौ एउटा मात्र निकालिदिनु होला किनभने दुईजना मात्र भाग्यशाली हुनुहुन्छ हामीले एकदमै निष्पक्ष रूपमा चाहिँ विजेता घोषणा गरिरहेका छौ जसले ध्यान दिएर प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ हामी यतिखेर हाम्रो हाई लाइफ लकी ड्रको तेस्रो पुरस्कारको दोस्रो विजेता दुईजना भाग्यशाली विजेता हुनुहुन्छ दोस्रो पुरस्कार छब्बीस पचहत्तर तेत्तिस नम्बर विजेता हुनुहुन्छ छब्बीस पचहत्तर तेत्तिस हार्दिक बधाई कंग्रेचुलेसन तपाईँले प्राप्त गर्नुभएको छ दुईजना भाग्यशाली विजेताले एलजीएसी एक टन प्राप्त गर्नुभएको छ हार्दिक बधाई धेरै धेरै धन्यवाद दिपेन्द्र थापा सर यहाँलाई यथास्थानमै बसिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु अब दोस्रो विजेता कि दोस्रो पुरस्कार विजेता त दु, दुईजना हुनुहुन्छ भाग्यशाली विजेता दुईजना हुनुहुन्छ दोस्रो पुरस्कारमा पनि दोस्रो पुरस्कारको कुपन निकालेर नम्बर घोषणा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु डास तर्फ हाम्रो सञ्चालक पङ्कज गेवाली सरलाई डास तर्फ हुन अनुरोध गर्दछु जसरी भव्य रूपमा पुरस्कार वितरण गरिराख्नु भएको छ त्यसरी भव्य रूपमा छोटो समयमा नै नाम कमाउन ब्रान्डेड ब्रान्ड कमाउन सफल रहेको छ हाई लाइफ ब्रान्ड त्यसैले हाई लाइफ ब्रान्डका सम्पूर्ण खानेकुराहरू सम्पूर्ण खाद्यान्नहरू प्रयोग गर्नुहोला स्वस्थ गरिरहेको छ यो भने म आफै पनि प्रयोग गर्ने भएकोले प्रयोगकर्ता भएकोले सन्तुष्ट पनि रहेकी छु हाम्रो पङ्कज सरले मलाई कुपन दिइसक्नु भएको छ यो नम्बर भने मैले घोषणा गर्नेछु दोस्रो पुरस्कार दुईजना भाग्यशाली विजेतालाई हामी हस्तान्तरण गर्नेछौँ घोषणा नम्बर नम्बर घोषणा गर्नेछौँ जसले प्राप्त गर्नुहुनेछ होन्डा डियो स्कुटर वा होन्डा डियो स्कुटरको विजेताको हुनुहुन्छ यो नम्बर म घोषणा गर्दैछु नम्बर रहेको गर छब्बिस एक्काउन्न पचासी वा जसले प्राप्त गर्नुभएको छ हामी घोषणा गरिसकेका छौँ होन्डा डियो स्कुटर तपाईँलाई हार्दिक बधाई छ फेरि पनि एकपटक भन्न चाहे छब्बिस एक्काउन्न पचासी रहेको छ विजेतालाई हार्दिक बधाई त्यसै गरी अर्को भाग्यशाली विजेता को, को हुनुहुन्छ जसले प्राप्त गर्नुभएको छ होन्डा डियो स्कुटर होन्डा डियो स्कुटरको आज हामी नम्बर घोषणा गरिरहेका छौँ तपाईँ रमाइलो गर्दै गर्नुहोला लाइभ हेरेर जसले प्राप्त गर्नुभएको छ उहाँ त निकै नै खुसी हुनुहुन्छ होला साथै हुनुभएको भाइ यतिखेर नाचिसक्नुहुन्थ्यो होला है तपाईँ ठिकै छ हामीले चाहिँ त्यो आवाज गरिरहेका छौँ कि अब हुन्डा स्कुटर डियो स्कुटर चढ्न पाउने दोस्रो विजेता भाग्यशाली विजेता को हुनुहुन्छ नम्बर ध्यान दिएर हेर्नुहोला अब मैले घोषणा गर्दैछु एक्काइस दुई दस तेत्तिस चार एक्काइस शून्य तेत्तिस चार दुई दस तीन चौतिस दोस्रो भाग्यशाली विजेता हुनुहुन्छ जसले प्राप्त गर्नुभएको छ होन्डा डियो स्कुटर तपाईँलाई हार्दिक बधाई कङ्ग्रेचुलेसन धेरै धेरै धन्यवाद हाई लाइफुडका सञ्चालक पंकज गेवाली सर यहाँलाई यथास्थानमै बसिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु हामी दोस्रो पुरस्कारको पनि घोषणा गरिसकेका लकी छौ मार्फत नम्बर तपाईँले प्राप्त गरिसक्नु भएको छ होला होइन भनेदेखि तपाईँले हाम्रो हाई लाइभ पेज मार्फत पनि जानकारी लिन सक्नुहुनेछ यतिखेर हामी प्रत्यक्ष प्रसारण अनलाइन मिडिया साझा पाना अनलाइन उत्तर दर्पण जनता टाइम्स अर्थतन्त्र नेपाली पत्र दैनिक नेपाल रेडियो हरपलबाट पनि हामीले हरपल तपाईँलाई खबर गरिरहेका छौँ अब लाग्दैछौ प्रथम प्रथम पुरस्कार <laughs> ने ने पुरस्कार पुरस्कार विजेता को हुनुहुन्छ म यतिखेर डास तर्फ आमन्त्रित गर्न चाहन्छु हाम्रो हाई लाइट फुडका चेयरम्यान अम्बिका प्रसाद पौडेल सर यहाँलाई म डास तर्फ आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु प्रथम पुरस्कारको हामी लकी ड्र मार्फत घोषणा गर्दैछौ जसले हुनुहुन्छ है जसले प्राप्त गर्नुहुनेछ पल्सर एक सय पचास बाइक दुईजना भाग्यशाली विजेताले चढ्न पाउनुहुनेछ अहिले हामी लकी ड्रमा रहेका छौँ लकी ड्रमा यतिखेर तपाईँले हेरिराख्नु भएको छ हाम्रो चेयरम्यान अम्बिका प्रसाद पौडेल सरले हनत गरिराख्नु भएको छ है यो मेहनत मार्फत कसले प्राप्त पल्सर बाइक भाग्यशाली विजेता हुनुहुन्छ नम्बर ध्यान दिएर कसले चढ्दै हुनुहुन्छ पल्सर एक सय पचास सिसी बाइक प्रथम पुरस्कारको हामी यतिखेर लकी ड्र मार्फत नम्बर घोषणा गर्दैछौ ध्यान दिएर सुन्नुहोला है ध्यान दिएर हेर्नुहोला एक्काइस घोषणा गरिसकेका छौँ फेरि पनि एकपटक एक्काइस उना सय बयानब्बे नम्बरको विजेता हुनुहुन्छ तपाईँलाई हार्दिक बधाई कङ्ग्रेचुलेसन तपाईँले प्राप्त गर्नुभएको छ प्रथम पुरस्कार भाग्यशाली विजेता पल्सर एक सय पचास सी सी बाइक प्राप्त गर्नुभएको छ अब अर्को भाग्यशाली विजेता को, को हुनुहुन्छ नम्बर ध्यान दिएर हेर्नुहोला आज हामी हाई लाइफ लकी ड्र मार्फत प्रथम पुरस्कारको पनि घोषणा गरिरहेका छौँ दोस्रो भाग्यशाली विजेता को हुनुहुन्छ म नम्बर पढिहाले एक चालिस सात पुरस्कार एक चार शून्य सात तिन आठ नम्बर रहेको छ चौध शून्य त्रिहत्तर आठ नम्बरको भाग्यशाली विजेता हुनुहुन्छ बिग कङ्ग्रेचुलेसन दुईजना भाग्यशाली विजेताले प्राप्त गर्नुभएको छ प्रथम पुरस्कार पल्सर एक सय पचास सीसी बाइक हार्दिक बधाई छ धेरै धेरै धन्यवाद हाम्रो हाई लाइफका चेयरम्यान सर अम्बिका प्रसाद पौडेल सरलाई यथास्थानमा बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु हामीले प्रथम पुरस्कार द्वितीय पुरस्कार तृतीय पुरस्कार त्यसै गरी चौथो पुरस्कार पाँचौँ पुरस्कार सान्तोना पुरस्कारको घोषणा गरिसकेका छौँ सम्पूर्ण भाग्यशाली विजेतालाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौ फेरि पनि एकपटक अबलाई भने हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो हैलाइ फुडका चेयरम्यान सर अम्बिका प्रसाद पौडेल सरलाई कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु धेरै धेरै धन्यवाद सुभाजी यस कुरुम कुरुम चिउराको साथ उपहार हात हात कार्यक्रममा उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू हाई लाइफ like फुड इन्डस्ट्रिजका कर्मचारी साथीहरू र लाइभ हेरिरहनुभएका हाम्रा डिलर डिस्ट्रिब्युटर रिटेलर सम्पूर्ण व्यावसायिक साथीहरू लाइभमा भएका सम्पूर्ण मित्रहरू खास हामीले हाम्रो प्रडक्टहरूलाई प्रमोट गर्ने उद्देश्य उद्देश्य र हाम्रा डिस्ट्रिब्युटर रिटेलरलाई अझ बढी मोटिभेट गर्ने र हाम्रो प्रडक्टको बारेमा आम जन आम नागरिकको उपभोक्ताहरूलाई खास गरेर आम उपभोक्ताहरूलाई जानकारी दिने उद्देश्यले र प्रकको बारेमा अझ बढी चाहिँ जानकारी दिन हामीले यो यो कार्यक्रम आयोजना गरेका गरेका हौँ र मैले धेरै नभनिकन यो कार्यक्रममा उपस्थित मिडियाकर्मी साथीहरूलाई एकदमै आभार व्यक्त गर्दछु धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू उपस्थित भइदिनु भयो कार्यक्रमलाई भव्य बनाइदिनु भयो सभ्य बनाइदिनु भयो र हाम्रो यो प्रडक्टको बारेमा जानकारी लिनुभयो हाम्रा विजेताको बारेमा हजुरहरूले जानकारी लिनुभयो र जानकारी दिनुभयो र हाम्रो प्रडक्टको बारेमा भोलिका दिनमा अझ बढी चाहिँ हाम्रा राम्रा पक्ष नराम्रा पक्षको बारेमा के लाइदिनुहुन्छ त्यसको लागि म सम्पूर्ण उपस्थित मिडियाकर्मी साथीहरूलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र आज यस कार्यक्रम मार्फत विजेता हुनुभएका हाम्रा चाहिँ डिस्ट्रिब्युटरहरू हाम्रा रिटेलरहरू हाम्रा होलसेलरहरू सबैलाई विजेताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु अब हामीले यो पुरस्कारको घोषणा आज गऱ्यौँ छिट्टै नै यो वितरण गर्नेछौँ भन्ने पनि म जानकारी गराउँदै कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद हेर्नुहोस् त जीवन पनि स्वस्थ हुन्छ अनि यति धेरै प्राइजहरू पनि पाइन्छ हाई लाइफ कुरुम कुरुम चिउराको साथमा उपहार हात हातमा आज नम्बर घोषणा हामीले गरिसकेका छौँ अब छिट्टै नै प्राइज पनि हामी तपाईँको हात हातमा पुर्याउने छौँ र आज धेरैजना विजेता खुसी पनि हुनुहुन्छ होला किनभने हामीले हामी स्वस्थकर खाद्यान्न पनि हामीले हाम्रो घरमा भित्र्याउन पाइरहेका छौँ एक त स्वदेशी उत्पादन हो स्वदेशी उत्पादनलाई हामीले जोड दियौँ भने हामी दुःख गर्नको लागि र विदेशी ब्रान्ड चाहिँ भित्र्याउँदैमा हामी स्वस्थकर भइँदैन स्वदेशी ब्रान्ड त्यसमाथि पनि स्वस्थकर जुन मेरो स्वयं घरमा यतिखेर हाई लाइफका सबै ब्रान्ड छन् भनेदेखि तपाईँको घरमा हरेकको घरमा हाई लाइफका ब्रान्डहरू रहनेछ बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म पनि हरेक ब्राण्डहरू तपाईँले पाउनुहुनेछ आज लकी ड्र मार्फत हामीले घोषणा गरेका थियौं प्रथम पुरस्कार द्वितीय पुरस्कार तृतीय पुरस्कार चौथो पुरस्कार पाँचौं पुरस्कार सान्तवना पुरस्कार सम्पूर्ण विजेतालाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौ पुनः एकपटक हार्दिक धन्यवाद दिन चाहन्छु हाई लाइफ फूडका चेयरम्यान अम्बिका प्रसाद पौडेल सर हाई लाइफ फूडका संचालक पंकज गेवाली सर सम्पूर्ण परिवार बजार प्रतिनिधि र आज यस कार्यक्रममा यस हलमा पाल्नुभएका का, पत्रकार महोदय यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरूको खानपानको लागि पनि व्यवस्था गरिएको छ र हाई लाइफ फुडबाट हाई लाइफ ब्रान्डबाट यहाँहरूलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ सबैजनाले पुरस्कार लिएर पनि जानुहोला खानपानमा पनि सरक भइदिनुहोला हार्दिक हार्दिक धन्यवाद र रेज शाजापाना अनलाइन उत्तर दर्पण जनता टाइम्स अर्थतन्त्र नेपाली पत्र दैनिक नेपाल रेडियो हर्पल हेरेर बसिरहनुभएका सम्पूर्ण विक्रेताज्यूहरू ज जसले हाई लाइफका ब्रान्ड प्रयोग गरिराख्नु भएको छ अझै धेरै प्रयोग गर्नुहोला किनभने घरमा बसी बसी एसी आउँछ घरमा बसी बसी पाकेटका पाकेट कुरुम पाकेट, कुरुम चिउरा आउँछ घरमा बसी बसी बाइक पल्सर चढ्न पाइन्छ होइन घरमा बसी बसी तपाईँले यति धेरै पुरस्कारहरू प्राप्त गर्नुहुनेछ फ्रिज घरमै आउँछ यसको लागि के गर्नु पर्यो हाई लाइफका ब्रान्ड प्रयोग गर्नु पर्यो आजैदेखि यतिखेरदेखि नै सुरुवात गरिहाल्नु सबैजनाले किनभने यो फ्यामिलीभित्र जति पनि हामीले सामानहरू प्रयोग गरिरहेका हुन्छौँ खाइरहेका हुन्छौँ सम्पूर्ण ब्रान्ड तपाईँले हाई लाइफभित्र नै प्राप्त गर्नुहुनेछ हाई लाइफका ब्रान्डहरू किन्न नबिर्सनु होला हाई मैले त किने तपाईँ कतिखेर किन्ने भन्ने बेला न सुरुवात गरिहाल्नु होला सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म शोभा त्रिपाठी पनि यहाँहरूबाट बिदा हुन्छु धन्यवाद पुनः एकपटक विजेतालाई हार्दिक बधाई नमस्कार